म आजको यस भिडियोमा चाहिँ हजुरहरूलाई स्काउटिङमा प्रयोग हुने डक्टरी काटो कसरी बनाउने भन्ने कुरा सिकाउन गइरहेको छु। त्यसको लागि के गर्नुहोस् भने दुईवटा हातमा डोरीको एक एकवटा टुप्पा लिनुहोस् र के गर्नुहोस् यसरी क्रस गर्नुहोस्। यो क्रस गर्दाखेरि चाहिँ के कुरा याद गर्नुहोस् भने कुन हातको डोरीलाई चाहिँ तपाईँले माथि राख्नु भएको छ त्यो कुरा याद गर्नुहोस् है त। ल मैले के गरेँ त फर्स्टमा मैले देब्रे हातको डोरीलाई के गरेँ माथि राखेँ अनि त्यसपछि के गर्नुहोस् एक फन्को घुमाउनुहोस् एक फन्को फरक्क घुमाएर ल्याउनुहोस् ल्याउनुहोस् है त है। अघि मैले के गरेको थिएँ फर्स्टमा देब्रे हातको डोरीलाई माथि राखेको थिएँ नि अब के गर्नुहोस् त देब्रे हातको डोरीलाई के गर्नु मुनि राखेर फेरि एउटा एक क्रस गर्नुहोस् है यसरी क्रस गर्नुहोस्। अघि मैले अघि देब्रे हातको सुरुमा चाहिँ देब्रेलाई माथि राखेको थिएँ अब चाहिँ के गर्नुहोस् दाहिनेलाई माथि राख्नुहोस् अनि के गर्नुहोस् एक फन्को घुमाइदिनुहोस् यसरी के गर्नुहोस् एक फन्को घुमाइदिनुहोस् र ल यो दुइटा डोरीलाई यसरी समात्नुहोस् र तान्नुहोस्। अब चाहिँ के भयो त हाम्रो डक्टरी गाँठो तयार भयो। ल यस्तो हेर्दाखेरि के देखिनुपर्छ नि डक्टरी गाँठो लागि यस्तो 8 जस्तो देखिनुपर्छ कि है अनि यो चाहिँ के हो त डक्टरी गाँठो हो।